हाम्रो घरमा हाम्रै मम्मीलाई डाक्टरले चाहिँ अब लु अब हुँदैन घर लानुस् भनेर भनेको थियो बेलका रातिको समय लगभग 4-5 बजेको समय हो जस्तो लाग्छ मम्मीलाई प्रार्थना गर्न विश्वासीहरू आए पास्टर साइमन अनि उहाँहरूले के भन्नुभयो भने एउटै मात्रै कुरा गर्नु मात्र विश्वास गर्नु हामी प्रार्थना गर्छौँ सबै ठिक हुन्छ साँच्चै नै नभन्दै 3.5 वर्ष नहिँडेको हाम्रो मम्मी प्रार्थना गरे बेलुका भोलिपल्ट बिहान हिँड्नुभयो विश्वास भनेको त्यस्तो हुँदो रहेछ विश्वासले चाहिँ नि त्यो हड्डी हड्डीमा हाम्रो हड्डीमा पनि बल दिन्छ विश्वासले त्यो एउटा सुकेको बिरुवालाई के गर्छ अरे त्यो फुल हालेको जस्तै हाम्रो सुकेको जीवनमा त्यो आशिषहरू त्यो विश्वासद्वारा आउँछ आशिष नभएको परिवारमा त्यो आशिष कहाँबाट आउँछ अरे त्यो विश्वासबाट आउँछ सबैभन्दा ठुलो कुरा विश्वासलाई भनेको चाहिँ हाम्रो शङ्का हो विश्वासलाई तल गिराउने विश्वासले काम नगर्ने भनेको सबैभन्दा ठुलो कुरा शङ्का एउटा भनाइ छ नि ए एउटा रायोको दाना जस्तो विश्वास छ भने पनि तिमीहरूले पहाडलाई के अरे हटिजा भन्दा के हुन्छ अरे हटिजा भन्ने भनाइ छ नि हाम्रो बाइबलमा लेखिएको भनाइ है तर यो शङ्खाले चाहिँ नि के गर्छ भने लङ्का नभन्नुहोस् त्यो पहाडलाई आफै हामी आफै बनाउँछौँ आफूले चढ्नु नसक्ने पहाडलाई शङ्खाले हामी आफै बनाउँछौँ त्यहाँ पहाड छैन भने पनि हाम्रो शङ्खाले हामी के गर्छौँ त्यहाँ पहाड बनाउँछौँ अनि त्यस पछाडि हामी ए त्यो पहाडलाई हटिजा भन्छौँ पहिला पहाड चाहिँ हामी आफै बनाउँछौँ किनकि हाम्रो मनमा के हुन्छ शङ्खा हुन्छ विश्वास चाहिँ नि त्यो चराको पखेटा जस्तो अरे हामी जति नै कोसिस गरौँ उड्नको निम्ति हामी उड्न सक्छौँ हामी मान्छे भनेको यत्तिकै म उड्न सक्छु अहिले सक्दिनँ नि हामी जति नै कोसिस गरौँ हामी के गर्न सक्दैनौँ उड्न सक्दैनौँ तर चरा के गर्छ उड्न सक्छ किन भन्नुहोस् त कारण चराको पखेटा छ परमेश्वरले यस्तो तरिकाले चरालाई बनाउनु भएको छ कि चरा के गर्छ उड्न सक्छ विश्वासीको लागि विश्वास पनि त्यो चराको पखेटा जस्तो यदि तपाईँसँग विश्वास छ भने तपाईँ उड्न सक्नुहुन्छ यस चराको पखेटा जस्तो विश्वास भनेको विश्वास छ भने हामी साँच्चीकै मैले लिटरली अहिले यहाँबाट म उडेर जान्छु भनेको होइन है तर चराको पखेटाले त्यो चरालाई उडाउनु सहायता गरेको जस्तै विश्वासले पनि तपाईँलाई उडाउन सहायता गर्छ त्यो चराको पखेटा जस्तो हो विश्वास सबैभन्दा ठुलो कुरो चराको निम्ति के हो त्यो पखेटा तपाईँले याद गर्नुहोस् चराले आफ्नो नानीलाई के गर्छ माथि त्यो त्यत्रो माथिबाट रुखमा आफ्नो त्यो घर हुन्छ नेस्ट हुन्छ गुँड हुन्छ त्यहाँबाट के गर्छ चराले आफ्नो नानीलाई के गर्छ झारिदिन्छ त्यो गुँडबाट त्यो आमालाई थाहा हुन्छ कि मेरो नानीको त्यो सानो एउटा चराको बच्चाको पखेटा चाहिँ अब चाहिँ रेडी भयो भनेर जन्मने बित्तिकै फ्याल्दैन केही समय पछाडि जब उसको त्यो पखेटा डरो बन्छ जब त्यो पखेटाले चाहिँ काम अब चाहिँ उसले सक्छ भन्ने हुन्छ चराले के गर्छ आफ्नो नानीलाई आफ्नो त्यो गुणबाट फ्यालिदिन्छ अनि एकैचोटि झर्छ तर बिचमा हावामा के गर्छ त्यो चराको पखेटा फ्याल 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 गरेपछि के हुन्छ उसलाई थाहा हुन्छ अहो म त उड्नु सक्ने रहेछु भनेर विश्वास पनि त्यस्तै हो एकैचोटि सुरुमै त्यसले काम गर्दैन सुरुमै एकैचोटि हाम्रो त्यो मैले भने नि परमेश्वरलाई पहिला भरोसा गर्नु नम्बर वानमा दोस्रो नम्बरमा तपाईँले येशु ख्रीष्टलाई भेट्न पर्छ येशु ख्रीष्टलाई भेटिसके पछाडि येशु ख्रीष्टलाई भरोसा गरिसके पछाडि अनुभव तपाईँको पालो आउँछ उड्ने त्यो विश्वासलाई काममा ल्याउने विश्वासलाई प्रयोग गर्ने अनि तपाईँको समय आउँछ जसरी त्यो एउटा सानो चराको बच्चाले आफ्नो पखेटा हल्लाएर उड्ने समय आउँछ
त्यसरी नै तपाईं मेरो विश्वासलाई चलाउने काम गर्ने पनि समय आउँछ त्यो आमालाई मात्रै थाहा छ त्यो नानीको पखेटा कतिखेर ठुलो हुन्छ भनेर त्यसै गरेर तपाईं अनि मैले बुझ्न सक्नु पर्छ तपाईं मेरो विश्वास कतिको छ भनेर विश्वास यस्तो जिनिस हो चर्चमा जुन कुरा हामीले हाम्रो आँखाले देख्न सक्दैनौ चर्चमा सबै कुरा देख्न सक्छौ कसले राम्रो बजायो कसले राम्रो गायो चर्चमा को आत्मिकी छ कसले ठुलो स्वरले प्रार्थना गर्छ चर्चमा को दानी छ त्यो पनि देखिन्छ चर्चमा कसले धेरै केरे एकअर्काको निम्ति वास्ता फिक्री गर्छन् त्यो पनि देखिन्छ सबै कुरा देखिन्छ मण्डलीमा खासै भन्नु पर्दा कसको नानी कस्तो छ कसको छोरा कस्तो छ चर्चमा सबै कुराहरू देख्न सकिन्छ तर विश्वासमा त यस्तो चीज हो जुन चाहिँ अदृश्य रूपमा छ हेर्नुहोस् है तर त्यही अदृश्यमा भएको कुरा नदेखेको कुरा लाई तपाईँले मैले मनमा बढ्न दिउँ भने विश्वासमा त यस्तो चिज हो जुन मण्डलीमा साँच्ची नै बढ्छ तपाईँको विश्वास मण्डलीमा साँच्ची नै के हुन्छ अरे बढ्छ दिनै बढ्दै जान्छ तर बढ्ने मौका तपाईँले दिनुपर्छ